नमस्कार साथीहरु, तपाईहरुलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। आजको भिडियोमा इजी तरिकाले घरमा नै गमला कसरी बनाउन सकिन्छ तपाईहरुलाई सो गर्न गइरहेकी छु। साथीहरु, गमला बनाउँदै तपाईहरुलाई सिकाउन गइरहेकी छु। गमला बनाउनु भन्दा पहिला आवश्यक साइज र हाइट अनुसारको मोल्ड तयार गर्नुपर्दछ। मोल्ड बनाउँदा आइरनको मोल्ड भएमा गमलामा फिनिसिङ धेरै राम्रो आउँछ। मसँग आइरनको मोल्ड छैन, म यहाँ चाहिँ कार्डबोर्ड पेपरको काटेर मोल्ड बनाएकी छु। यसमा चाहिँ एकदमै राम्रो फिनिसिङ त आउँदैन। फिनिसिङ बनाउनको लागि लास्टमा चाहिँ गमलालाई चाहिँ स्यान्ड पेपर युज गरेर गर्न सकिन्छ। आज मैले राउन्ड र स्क्वायर टाइपको चाहिँ गमला बनाउन गइरहेकी छु। साथीहरु, मैले गमला बनाउँदा व्हाइट सिमेन्ट र स्यान्डको युज गरेको छु र व्हाइट सिमेन्ट र स्यान्डलाई एक आपसमा चाहिँ प्रपरली मिक्स गर्नुपर्दछ र व्हाइट सिमेन्ट र स्यान्डलाई मिक्स गरिसकेपछि पानी राख्दै मिडियम कन्सिस्टेन्सी अर्थात् ठिक्कको बाक्लो जसरी हामीले भिडियोमा बनाएका छौं त्यसै गरी नै बनाउनु होला। मोल्डलाई चाहिँ लेभल सर्फेसमा चाहिँ फिक्स गरिसकेपछि सिमेन्ट स्यान्डको घोललाई चाहिँ बिस्तारै बिस्तारै खनाउनु पर्दछ। साथीहरु, मैले रेक्टेंगल मोल्ड तयार गरेको छु। मोल्ड तयार गर्दा रिक्वायर्ड हाइट र साइज अनुसार बनाउनु पर्दछ र सिमेन्ट र स्यान्डको घोल मिक्स गरेर मोल्डमा बिस्तारै बिस्तारै खनाउने। साथीहरु, मैले पहिला नै गमलाको सेन्टर भागमा फिलअप गरेको थिएन र गमला बनाएको 4 देखि 6 घण्टाको बीचमा चाहिँ सेन्टर भागलाई फिल गरिसक्नु पर्दछ। गमलालाई मोल्डबाट रिमुभ गर्दा चाहिँ 24 घण्टामा पछि मात्र रिमुभ गर्न सकिन्छ र गमलाको अनइभेन सर्फेसलाई चाहिँ मिलाउनको लागि स्यान्ड पेपरको युज गरेर हामीले मिलाउनु पर्दछ र मिलाइसकेपछि हामीले पेन्ट गर्ने र हाम्रो गमला पनि तयार भइसकेको छ। मैले 3 वटा गमला तयार गरेको छु। यो सानो गमलामा चाहिँ मैले क्याक्टस प्लान्ट लगाउँदै छु। यसैगरी तपाईहरु पनि घरमा गमला बनाउन सक्नुहुन्छ र तपाईहरुलाई यो तरिका पक्कै पनि सजिलो लाग्यो होला। हाम्रो च्यानललाई चाहिँ लाइक, शेयर, सब्स्क्राइब गर्न नभुल्नु होला। धन्यवाद।